Let the battle begin. मेरो माल मलाई फर्काई दे बाबू जान जोगाउनु छ भने मेरो माल मलाई फर्काई दे बाबू जान जोगाउनु छ भने निहुने खोज्छस् लौ भने देखलास आफ्नो बाउको बिहे खुरुक्का माल दिएर जा देखे त जस्तो लाखौ को फुर्ती म सङ्घन लगा माल हो बाबु चोरीको जसको हातमा यो मेरो माल मलाई फर्काइदे बाबु ज्यान जोगाउनु छ भने माथि चकार बनी माने ठग्न सक्छस् त चोर माथि चकार बनी माने ठग्न सक्छस् त व्यर्थै जोरी खोजेमा आखिरमा पछुताउलास् त गुरु बनेर मान्दछन् सबले मलाई जान्दछन् खुसरे थक्कु भुन लगा मेरो माल मलाई फर्काइदे बाबु ज्यान जोगाउनु छ भने निहुने खोज्छस् लौ भने देखलास आफ्नो बाउको बिहे खुरुक्का माल दिएर जा देखे त जस्तो लाखौ को फुर्तीमा सङ्घन लगा माल हो बाबु चोरीको जसको हातमा यो लाउसेको भो त जा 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 मेरो माल मलाई फर्काइदे बाबु ज्यान जोगाउनु छ भने देखे त जस्तो लाखौ फुर्तीमा सङ्घन लगा मेरो माल मलाई फर्काइदे बाबु ज्यान जोगाउनु छ भने देखे त जस्तो लाखौ